वेलकम टू माय यूट्यूब चैनल। एनएबी एग्जाम नजिकै जाँदा हामीले थर्मोडायनामिक्स को एउटा इम्पोर्टेन्ट टपिक हेस्ला बारे डिस्कस गर्छौं, जसमा यो 5 मार्क्स मध्ये 1 मार्क्स थ्योरेटिकल पोर्सन र 4 मार्क्स न्यूमेरिकल पोर्सन हुन्छ र यो हरेक वर्ष सोधिने गरेको छ। हामी यसमा यो हेस्ला को थ्योरेटिकल पोर्सनतिर त्यति जाँदैनौं, तैपनि हामीले यहाँ बुझ्छौं हेस्ला लाई कसरी डिफाइन गरेको छ। टोटल अमाउन्ट अफ हीट एनर्जी इभोल्व्ड आर एब्जॉर्ब्ड इन अ केमिकल प्रोसेस इज ऑलवेज सेम वेदर द रिएक्शन इज कैरिड आउट इन सिंगल स्टेप और मल्टी स्टेप। जस्तै कार्बन डाइअक्साइड को एउटा मोलिक्युल बनाउनको लागि हामीले डाइरेक्टली एक्सेस ऑक्सीजन को उपस्थितिमा कार्बन डाइअक्साइडलाई बनाउन सक्छौं, जसमा हेर्छौं कि 94.5 किलो क्यालोरी एनर्जी के हुन्छ प्रोड्युस हुन्छ। त्यही कार्बन डाइअक्साइडले बनाउनको लागि हामीले लिमिटेडमा ऑक्सीजनलाई कम्बसन गर्दाखेरि यो चाहिँ के हुन्छ त पहिला कार्बन मोनोक्साइड त्यसपछि कार्बन डाइअक्साइड को फर्मेसन हुन्छ, जसमा फर्स्ट स्टेपमा 26 किलो क्यालोरी र सेकेन्ड स्टेटमा 68.5 किलो क्यालोरी एनर्जी प्रोड्युस हुन्छ र टोटली यो 94.5 किलो क्यालोरी एनर्जी प्रोड्युस हुन्छ। अब हामी यहाँ यसको न्यूमेरिकल पोर्सनलाई यहाँ हेर्छौं। फर्स्ट यहाँ दिएको छ हीट अफ फर्मेसन कार्बन डाइअक्साइड वाटर र अर्को यहाँ दिएको छ कि ग्लुकोज। हामीले निकाल्नु पर्ने छ कि हीट अफ कम्बसन अफ ग्लुकोज। यो प्राय जसो न्यूमेरिकल पोर्सनमा कम्बसन फर्मेसन यही मोस्टली चाहिँ सोध्ने गरेको छ। एकदम सिंपल हामीले यसलाई एउटा सिंगल फर्मुलाबाट हामी सजिलै यसलाई क्याल्कुलेट गर्न सक्छौं। सबभन्दा पहिला हामीले यसको यो सोलुसनमा हेर्छौं। गिवन के दिएको छ त यहाँ हीट अफ फर्मेसन डेल्टा एच एफ फर्मेसन अफ कार्बन डाइअक्साइड CO2 को यहाँ दिएको छ कति -395 किलो जूल पर मोल। त्यस्तै गरेर डेल्टा एच एफ वाटर S2O को कति दिएको छ -269 किलो जूल पर मोल। त्यस्तै गरेर अर्को ग्लुकोज को दिएको छ डेल्टा एच एफ C6H12O6। तो ग्लुकोज को कति माइनस यो माइनस में हो -69 किलो जूल पर मोल। निकाल्नु पर्ने के छ क्याल्कुलेट द हीट अफ कम्बसन अफ ग्लुकोज। डेल एच कम्बसन अफ C6H12O6 यहाँ हामीले यही निकाल्छौं वाट दिएको छ यो कम्बसन अफ ग्लुकोज। यसको हामीले रिएक्सन यहाँ जानु पर्यो। यो कम्बसन रिएक्सन भन्नाले एक्सन अफ एयर C6H12O6 प्लस O2 यो एयर कम्बसन के एयर को उपस्थिति में कम्बसन हुन्छ। ब्रेकडाउन हाइड्रोकार्बन ब्रेकडाउन के बनाउँछ यो कार्बन डाइअक्साइड वाटर। यो कार्बन डाइअक्साइड प्लस वाटर यो कार्बन डाइअक्साइड वाटर यसलाई हामीले बैलेन्स गर्छौं। यहाँ पहिला यो 6 कार्बन 6 त्यहाँ 6 हाइड्रोजन यहाँ 12 यहाँ के गर्दिने 6 12 अनि त्यसपछि यो ऑक्सीजन हेर्नुस् यो 12 6 कति 18 6 यहाँ छ यहाँ के गर्दिने 6 12 6 यहाँ कति 18 यो बैलेन्स हो। यसैको यो जुन कम्बसन रिएक्सन छ यसैलाई हामीले निकाल्नु पर्यो HC इक्वल टु वाट। यो कम्बसन रिएक्सन जुन कि यहाँ दिएको छ यो यही हामीले निकाल्छौं। यसको लागि हामीले सिंगल फर्मुला यो प्रयोग गर्छौं के त वी हैव डेल एच सी कम्बसन रिएक्शन ऑफ ग्लूकोज
डेल एच कम्बुसन अफ ग्लुकोज यो इक्वल के हुन्छ समेसन डेल एच एफ प्रोडक्ट्स माइनस समेसन डेल एच एफ रिएक्टेंट्स सम ऑफ एंथैल्पी ऑफ फॉर्मेशन ऑफ प्रोडक्ट्स यहाँ के छ सम ऑफ एंथैल्पी ऑफ फॉर्मेशन ऑफ रिएक्टेंट्स हामीले निकाल्नु पर्ने छ के कम्बुसन। अब यहाँ हेर्छौं यो प्रोडक्ट्स भनेको छ प्रोडक्ट्स हाम्रो के हो यहाँ कार्बन डाइऑक्साइड वाटर। तो कार्बन डाइऑक्साइड वाटर में अब हामी हेर्छौं यहाँ कार्बन डाइऑक्साइड को कति मोल छ यहाँ 6। तो यहाँ हामी के गर्छौं यो 6 ले मल्टिप्लाई गर्छौं 6 इन्टु कति त कार्बन डाइऑक्साइड दिएको छ माइनस कार्बन डाइऑक्साइड को यहाँ 1 मोल को एन्थैल्पी कति -395 अनि त्यसपछि फेरि के छ यहाँ प्लस गर्ने अर्को यो वाटर को कति दिएको छ 6 अनि 6 यो यसको 1 मोल को कति त एन्थैल्पी -269 यसरी यो चाहिँ हाम्रो के भयो प्रोडक्ट्स हो यो प्रोडक्ट्स। अनि त्यसपछि यहाँ अब माइनस गर्ने त्यसपछि रिएक्टेंट्स हेर्नुस् यहाँ एन्थैल्पी अफ फॉर्मेशन अफ यो रिएक्टेंट्स में के ग्लुकोज को यहाँ दिएको छ कति -1169 त्यसपछि फेरि हाम्रो यहाँ के छ ऑक्सीजन को यो फ्री फॉर्म में यहाँ के त मानिन्छ +0.0 ऑक्सीजन यो स्टैंडर्ड एंथैल्पी of formation of any element in its most stable form and standard state is always taken as 0। तो यो ऑक्सीजन नाइट्रोजन हाइड्रोजन इनको स्टैंडर्ड फॉर्म एज अ बेस लाइन रेफरेंस बेस लाइन को रूप में हामीले 0 मान्छौं। तो यहाँ हुन्छ के यसको 0 गरिदिने यसपछि यसलाई हामीले क्याल्कुलेट गर्छौं and calculating you will get -2815 किलोजूल पर मोल। इसलिए हामीले यो ग्लुकोज को यहाँ कम्बुसन में जुन एनर्जी प्रोड्यूस हुन्छ त्यो एनर्जी कति त -2815 किलोजूल पर मोल। यो एक्सोथर्मिक रिएक्सन। यसरी हामीले इसको कम्बुसन निकाल्न सक्छौं। एउटा सिंगल यही फार्मुला छ यही फार्मुला प्रयोग गर्ने। प्राय जसो एक्जाम में सोध्ने कि कम्बुसन सोधिराखेको हुन्छ कि फॉर्मेशन सोधिराखेको हुन्छ। विद्यार्थी यहाँ कन्फ्युज के कुरामा हुन्छ यहाँ कम्बुसन र अर्को फॉर्मेशन। तो यहाँ हाम्रो जुन मेन रिएक्सन छ ग्लुकोज को त्यो कम्बुसन रिएक्सन यो हो जसमा प्रोडक्ट के कार्बन डाइऑक्साइड वाटर। यहाँ कार्बन डाइऑक्साइड को 1 मोल को फॉर्मेशन हुँदाखेरि जुन एनर्जी प्रोड्यूस हुन्छ त्यो कति हो त 3965 किलोजूल। त्यस्तै गरेर वाटर को 1 मोल त्यस्तै गरेर हामीले यहाँ के त ग्लुकोज को 1 मोल मा जुन एनर्जी प्रोड्यूस भइराखेको छ त्यो अमाउन्ट यो हो। तो यसरी हामीले यो रिएक्टेंट प्रोडक्ट्स को यहाँ भ्यालु दिएको छ यही भ्यालुलाई हामीले यसमा पुट गर्छौं। यो भयो के त प्रोडक्ट्स कार्बन डाइऑक्साइड वाटर यो भ्यालु यहाँ पुट गर्छौं। त्यसपछि यो हाम्रो ग्लुकोज को यहाँ भ्यालु यो दिएको छ यतातिर इसलिए हम कैलकुलेट गर्छौं। कैलकुलेट गर्दाखेरि -2815 किलोजूल पर मोल। लेट अस सी नेक्स्ट क्वेश्चन कम्बुसन रिएक्सन यो बेन्जिन को कम्बुसन रिएक्सन हामीले यसमा क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यसमा गिवन हेर्छौं एन्थैल्पी अफ फॉर्मेशन अफ बेन्जिन के दिएको छ डेल एच एफ बेन्जिन C6H6 यो कति 55 किलोजूल पर मोल। त्यस्तै गरेर एन्थैल्पी अफ फॉर्मेशन अफ वाटर डेल एच एफ S2 त्यो कति दिएको छ
395 किलो जूल पर मोल। इस तरह एंथैल्पी ऑफ फॉर्मेशन ऑफ कार्बन डाइऑक्साइड गति -285 किलो जूल पर मोल। निकालू करने के एंथैल्पी ऑफ कम्बशन ऑफ बेंजीन डेल एच कम्बशन ऑफ C6H6 यही हमें निकालू करने में रही सब बंदा पहले हमें इसको कम्बशन रिएक्शन लेना जाना पड़ो। कम्बशन रिएक्शन बनाले C6H6 प्लस O2 एयर ऑक्सीजन संग रिएक्शन। इसमें ऑक्सीजन संग ये जो कम्बशन हुन्छ तो के बनाउँछ कार्बन डाइऑक्साइड वाटर बैलेंस गर्ने यो यहाँ हामी 6 गरिदिन्छौं यो कति 3 अनि त्यसपछि यो भयो के 12 3 15 अनि त्यसपछि यसलाई हामी के गरिदिन्छौं 15 डिवाइड बाइ 2 यसैलाई हामी निकाल्छौं यहाँ के डेल एच सी इक्वल टु व्हाट यही निकाल्नु पर्ने हुन्छ। तो यसमा हामीले एउटा फर्मुला के अप्लाई गर्छौं we have del H combustion of benzene C6H6 is equal to what summation del H of products okay del H of products minus summation del H of reactants enthalpy change for the formation of products यहाँ कहता है enthalpy change for the formation of reactants। अब हामीले यहाँ प्रोडक्ट्स हाम्रो कति हो यो कार्बन डाइऑक्साइड वाटर यो कति यो 6 मोल यो कति 3 मोल। तो हामी यहाँ के गर्दिन्छौं कार्बन डाइऑक्साइड को यहाँ यसो पहिला 6 इन्टु कार्बन डाइऑक्साइड को कति दिएको छ यहाँ -285 त्यसपछि फेरि प्लस अर्को वाटर को कति दिएको छ यहाँ 3 मोल अनि त्यसपछि यो -395 किलो जूल यो हाम्रो के भयो प्रोडक्ट्स। अनि त्यसपछि के गर्ने माइनस रिएक्टेंट्स मा के छ यहाँ बेन्जिन र अर्को छ के ऑक्सीजन कति हुन्छ 0 त्यसकारणले गर्दा यहाँ हामी लेख्छौं कति बेन्जिन को दिएको छ 55 अनि त्यसै प्लस 0.0 यो हाम्रो ऑक्सीजन कति 0 कन्सिडर गरिन्छ। त्यसपछि हामीले -2950 किलो जूल पर मोल यसरी बेन्जिन को कम्बसन हुँदाखेरि जुन एनर्जी प्रोड्युस हुन्छ त्यो कति 2950 किलो जूल पर मोल। लेट अस सी नेक्स्ट क्वेश्चन। यहाँ हामीले लास्टिङ निकाल्नु पर्ने के छ हीट अफ फर्मेसन अफ बेन्जिन कम्बसन दिएको छ के को बेन्जिन को अर्को छ वाटर कार्बन डाइऑक्साइड को हीट अफ फर्मेसन हामीले निकाल्नु पर्ने छ के हीट अफ फर्मेसन अफ बेन्जिन। तो यहाँ हामी हेर्छौं सोलुसन मा गिवन यहाँ डेल एच कम्बसन दिएको छ कम्बसन अफ बेन्जिन C6H6 यो दिएको छ कति -3280 किलो जूल पर मोल। अनि त्यस्तै गरेर डेल एच एफ के को कार्बन डाइऑक्साइड पहिला यहाँ CO2 हेर्छौं CO2 को दिए छ कति -395 किलो जूल पर मोल। अर्को वाटर को डेल एच एफ S2 कति दिएको छ यो -286 किलो जूल पर मोल।
निकाल्नु पर्ने के छ हाम्रो क्याल्कुलेट द हिट अफ फर्मेसन अफ बेन्जिन del H F C6 H6 is equal to what भन्नाले यो कार्बन हाइड्रोजन मिलेर के भन्छ बेन्जिन त्यो बेन्जिन को 1 मोल बन्दाखेरि कति हिट एनर्जी यहाँ इभल्भ हुन्छ अथवा एब्जर्ब हुन्छ त्यो क्याल्कुलेट गर्नुपर्ने हुन्छ। तो यहाँ हामीले यसको लागि जान्नु पर्यो के यसको कम्बुसन रिएक्सन के को बेन्जिन को जुन कि C6H6 यो एयर सँग रिएक्सन हुँदाखेरि के बनाउँछ कार्बन डाइअक्साइड प्लस वाटर। यहाँ यसको कम्बुसन यो दिएको छ है यसलाई ब्यालेन्स गर्ने यहाँ ब्यालेन्स गर्दाखेरि यहाँ 6 यहाँ कति गर्छौं यो 3 त्यसपछि यो कति हुन्छ 12 3 15 अनि त्यसपछि यो 15 डिवाइडेड बाइ 2 ब्यालेन्स भइहाल्यो। यहाँ अघि हामीले यसलाई के त जुन कम्बुसन रिएक्सन पढिराखेका थियौं त्यो चाहिँ निकाल्नु पर्ने थियो। यहाँ के छ दिएको छ यो del HC यहाँ कति त्यहाँ दिएको छ माइनस कति 3280 किलोजूल पर मोल यो दिएको छ। अब हामी निकाल्नु पर्ने के एन्थैल्पी अफ फर्मेसन अफ बेन्जिन यसको फर्मेसन मा कति एनर्जी एब्जर्ब हुन्छ अथवा चाहिँ इभल्भ हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ। यसमा हामीसँग के छ त वी हैव विद्यार्थीले खास कन्फ्युजन हुने ठाउँ यो चाहिँ कम्बुसन र फर्मेसन यहाँ हामीले यो कुरालाई विशेष ध्यान दिने। यहाँ के त कम्बुसन दिएको छ निकाल्नु पर्ने के छ यहाँ फर्मेसन। त हामीले के गर्दिन्छौं त del H combustion of benzene is equal to summation del H F products minus summation del H F reactants। यहाँ प्रोडक्ट्स रिएक्टेंट्स अब यहाँ यानी कम्बुसन रिएक्शन दिएको छ कम्बुसन कति यहाँ माइनस 3280 किलोजूल पर मोल। अनि त्यसपछि प्रोडक्ट्स हाम्रो के हुन् यो दुईटा प्रोडक्ट्स मा हेर्ने यो कति यो दिएको छ 6 इन्टु माइनस कार्बन डाइअक्साइड को कति माइनस 395 किलोजूल पर मोल। त्यसपछि अर्को प्रोडक्ट्स मा के छ यो 3 वाटर मोलिक्युल छ यो माइनस कति वाटर को दिएको छ माइनस 286 किलोजूल पर मोल यो हाम्रो भयो के प्रोडक्ट्स। त्यसपछि के छ रिएक्टेंट्स यहाँ del H रिएक्टेंट्स हाम्रो के छ यहाँ यो बेन्जिन del H of बेन्जिन C6H6 अनि त्यसपछि यो जुन हाम्रो ऑक्सीजन छ ऑक्सीजनलाई कन्सिडर गरिएको छ कि 0.0। अब हाम्रो निकाल्नु पर्ने के यहाँ बेन्जिन को जब हम क्याल्कुलेट गर्छौं देयरफोर del H F C6H6 on calculating this you will get 52 किलोजूल पर मोल। इसको आंसर हुन्छ कति 52 किलोजूल पर मोल। यसरी हामीले एन्थैल्पी अफ फर्मेसन अफ बेन्जिन क्याल्कुलेट गर्न सक्छौं। यो भन्दा अगाडि हामीले दुईटा के हेर्यौं कम्बुसन निकाल्नु पर्ने थियो यहाँ के छ फर्मेसन। त यहाँ हामीले बेन्जिन को यसरी फर्मेसन यस्तै अरु पनि क्वेशनहरु छन् जुन कि हामीले यसपछि अब हेर्ने छौं। लेट अस से लास्ट क्वेशन कैलकुलेट द हीट ऑफ फॉर्मेशन ऑफ एसिटिक एसिड फ्रॉम द फॉलोइंग डाटा। यहाँ केही डाटा दिएको छ यो डाटा अनुसार हामीले एसिटिक एसिड को हीट ऑफ फॉर्मेशन निकाल्नु पर्ने हुन्छ।
यो जुन डाटा छ यो डाटामा हामीले सजिलै के बुझ्न सक्छौं त यो सोलुसनमा गिभन के दिएको छ त यो हिट अफ फर्मेसन अफ कार्बन डाइअक्साइड डेल एच एफ CO2 दिएको छ कति -99 किलो कैलोरी पर मोल। अर्को वाटर को पनि दिएको छ डेल एच एफ S2O -68 किलो कैलोरी पर मोल। त्यस्तै गरेर यहाँ के एस्टिक एसिड को कम्बसन दिएको छ डेल एच combustion of acetic acid CH3COOH कति दिएको छ यो -208 किलो कैलोरी पर मोल। निकाल्नु पर्ने के एस्टिक एसिड को फॉर्मेशन हीट ऑफ फॉर्मेशन यहाँ डेल एच एफ CH3COOH यही हामीलाई निकाल्नु पर्ने। यो एस्टिक एसिड को फॉर्मेशन में कति हीट इभोल्व हुन्छ अथवा एब्जॉर्ब हुन्छ त्यो निकाल्नु पर्ने हो। यहाँ हामीले यसको लागि यो हाम्रो मेन कम्बसन रिएक्सन एस्टिक एसिड को हो यसैले हामीले फलो गर्छौं र हामीले यहाँ फार्मुला के अप्लाई गर्छौं we have del H combustion of benzene यहाँ बेंजीन सॉरी combustion of acetic acid यो के छ समेशन डेल एच एफ प्रोडक्ट्स माइनस समेशन डेल एच एफ रिएक्टेंट्स सम ऑफ एंथैल्पी ऑफ फॉर्मेशन ऑफ प्रोडक्ट माइनस सम ऑफ एंथैल्पी ऑफ फॉर्मेशन ऑफ रिएक्टेंट। कम्बुसन यहाँ भ्यालुलाई हामीले पुट गर्दाखेरि के पाउँछौं त एस्टिक एसिड को कम्बुसन भ्यालु यहाँ दिएको छ कति -208 किलो कैलोरी पर मोल। त्यसपछि यहाँ अब हेर्छौं के त प्रोडक्ट्स यसमा के छ कार्बन डाइअक्साइड वाटर यो प्रोडक्ट्स हो यता रिएक्टेंट्स हो। प्रोडक्ट्स मा कति 2 इन्टु माइनस कार्बन डाइअक्साइड को कति भ्यालु दिएको छ -99 त्यसपछि हामीले यहाँ प्लस वाटर को हेर्छौं 2 मोल छ 2 इन्टु वाटर को यहाँ भ्यालु कति दिएको छ -68 यसरी यो प्रोडक्ट्स को भ्यालु यो हामीले पुट गर्यौं। त्यसपछि हामी यहाँ माइनस रिएक्टेंट्स मा आउँछौं। रिएक्टेंट्स हाम्रो के त यहाँ यो एस्टिक एसिड यही निकाल्नु पर्ने हुन्छ के डेल एच एफ CH3COOH अनि त्यसपछि प्लस 0.0 यो के को ऑक्सीजन को यो हामीले 0 मान्छौं। यहाँ यो ऑक्सीजनलाई ब्यालेन्स गर्ने भने यो 2 to 4 to 6 यहाँ कति त यो 2 हुन्छ 6 भइहाल्छ। त्यसपछि हामीले यसलाई क्याल्कुलेट गर्छौं देयरफोर del H F CH3COOH यसलाई क्याल्कुलेट गर्नुस्। क्याल्कुलेट गर्दाखेरि हामी पाउँछौं कति -126 किलो कैलोरी पर मोल -126 किलो कैलोरी पर मोल। यसरी हामीले एन्थैल्पी अफ फॉर्मेशन र अर्को यो भन्दा अगाडि डिस्कस गरेको के एन्थैल्पी अफ कम्बुसन यो दुईटै कुरालाई हामीले सजिलै क्याल्कुलेट गर्न सक्छौं। अलिकति केयरफुल भएर यसमा हेर्नुस् यो के दिएको छ के निकाल्नु पर्ने हो। यदि एन्थैल्पी अफ कम्बुसन यहाँ दिएको छ हामी सजिलै एन्थैल्पी अफ फॉर्मेशन निकाल्न सक्छौं। एन्थैल्पी अफ फॉर्मेशन दिएको छ भने एन्थैल्पी अफ कम्बुसन निकाल्न सक्छौं। यसरी सजिलै हामी यो न्यूमेरिकल पोर्सन को 4 मार्क्स हामी ल्याउन सक्छौं।
Wishing you all the best. Thank you for watching.